घटना परिवेश र विषयहरूमा पनि दलगत सहभागिता अनुसारको समर्थन र विरोध हुन्छ। हामी जनताको पनि आफूले समर्थन गरेको दलका नेताले जसो भन्छन् तसो जनताको बोली, अनि एकै विषयमा पनि कहिले समर्थन र कहिले विरोध हुने गर्छ। फेरि उही समर्थनको कुरा सत्तामा रहँदा र बाहिर हुँदा हुने समर्थन परिवर्तनका कुरा त के गर्नु। एउटै अडानमा कहिल्यै रहँदैनन् हाम्रा दलहरू भनेर आलोचना हुने गरेको छ। अनि हामी जनता पनि उस्तै त छौं नि। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। लगातार एमसीसी को समर्थनमा बोल्ने गरेका हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। कुनै बेला म एकजना मात्रै पुरै एमसीसी को समर्थनमा हो, अरूको थाहा छैन भनी भनेकै हुन्। अनि आफ्नै सरकारका बेला एमसीसी संसदमा टेबल गर्न दर्ता पनि गराएकै हुन्। अहिले सत्ता गएको रागमा छन् एमाले अध्यक्ष, अनि उनको दलमा उनको अनुमति बिना मुसो पनि चलमलाउँदैन। त्यसैले त अहिले एमाले एमसीसी को समर्थन हो कि विरोधमा उनका दलका नेता केही भन्न सक्दैनन्। नागरिकको चर्को असन्तुष्टिका बीच एमसीसी टेबल त भयो, अब एमसीसी सम्झौता प्रक्रिया संसदमा कसरी अगाडि बढ्ला? संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेले संसद बहिष्कार गरिरहेको छ। एमालेले कुनै पनि संसदीय प्रक्रियामा सहभागिता जनाइरहेको छैन। एमसीसी टेबल भएपछि एमसीसी को विषयमा पार्टीले निर्णय गर्ने बताउँदै आएको एमालेले फेरि अर्को बखेडा निकालेर एमसीसी को विषयमा निष्क्रिय देखिएको छ। हुन त संसदमा एमसीसी दर्ता गराउने तत्कालीन नेकपा नै हो। यसमा अहिलेका नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीको पनि संलग्नता थियो नै। यसअघि एमालेका अध्यक्ष ओलीले सरकारको नेतृत्व गरिरहँदा 2076 साल असार 30 गते तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराएका थिए। संसदमा एमसीसी दर्ता गराउने भूमिका खेलेको एमाले एमसीसी को विषयमा हाल मौन देखिए पनि एमसीसी सम्झौतादेखि संसद सचिवालय दर्तामा एमालेको प्रत्यक्ष संलग्नता छ। एकपटक सरकारमा रहँदा एमसीसी को विषयमा एमालेको धारणा सुनौ। मान्छे मैले त्यति भेटिन। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। अब सत्ताबाट बाहिरिएपछि एमसीसी को विषयमा एमालेको अभिव्यक्ति सुनौ। एमसीसी यही छ नि, टेबलमा छ। एमसीसी यहाँ टेबलमा छ, पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यही भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 वटा ताली दुईटै ड्याम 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 बज्ला नि त। अब अर्को पटक संसदमा एमसीसी टेबल भएपछि एमसीसी को विषयमा एमालेको प्रतिक्रिया सुनौ। होइन, नेकपा एमाले त पूर्ववत रूपमा वेल घेराउ र नाराबाजीमा हुन्छ। हाम्रा शर्तहरू पुरा नहुन्जेल, हाम्रा मागहरूलाई सम्बोधन नगरुन्जेल हामी अनवरत रूपमा वेल घेराउ र नाराबाजीलाई पूर्ववत रूपमा अघि बढाउँछौँ। संसदीय काम कारबाहीमा हामी अहिले भाग लिने अवस्थामा छैनौँ। त्यो वातावरण सत्तारूढ गठबन्धनले र सभामुखले सिर्जना गर्नै पर्छ। तटस्थ नभन्नु न, कुनै पनि काम कारबाहीमा भाग नलिएपछि त न तटस्थ न विरोध न समर्थन। हामीलाई त त्यो वातावरण दिन उहाँहरूले सिर्जना गर्नु भएन। हामीलाई त जबरजस्त उहाँले खेद
खोज्नु भएको छ। हामीले कारबाही कुनै काम कारबाहीमा संलग्न हुने अवस्थै सिर्जना गर्नु भएको छैन। त्यो सिर्जना नहुन्जेल हाम्रो चाहिँ यथावत। सत्तामा रहँदा एमसीसी पास गर्न जोडतोड गरेको एमालेले सत्ताबाट बाहिरिएसँगै विभिन्न बखेडा निकाल्दै एमसीसीको विषयमा अलमल गरिरहेको छ। एमसीसीलाई आफ्नो माग पूरा गर्ने हतियारको रूपमा प्रयोग गरिरहेको छ। राष्ट्रिय सवालको विषयमा एमाले गम्भीर देखिँदैन। सत्तामा हुँदा एउटा र सत्ताबाट बाहिरिँदा अर्को अभिव्यक्ति दिने प्रवृत्तिका कारण राजनैतिक दलले आफ्नो स्वार्थ पूर्तिका लागि राष्ट्रिय सवालको विषयमा पनि मजाक गरिरहेका छन्। यसरी एमालेले एमसीसीको विषयमा कहिले पक्षधर त कहिले मौनताको खेल खेलेर आम नागरिकमा भ्रम पैदा गरिरहेको छ। संसदमा एमसीसी टेबल हुने बित्तिकै आफ्नो धारणा स्पष्ट पार्ने बताएको एमालेले मौनता साध्दै पानीमाथिको ओभानो बन्ने काम गरिरहेको छ। आफ्नो माग पूरा गर्न एमसीसीको विषयमा अलमल गरे पनि एमसीसीको विषयमा एमालेको पोजिसन प्रष्टै देखिन्छ। एमाले एमसीसी पक्षधर नै हो भन्दा गलत हुँदैन। आफ्ना माग पूरा नभएसम्म संसदका कुनै पनि काम कारबाहीमा सहभागिता नजनाउने भन्दै एमालेले एमसीसीको विषयमा पुनः हलो अड्काउने काम गरिरहेको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा पनि एमालेले संसदमा एमसीसी टेबल भइरहँदा संसद बहिष्कार गर्यो। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले एमसीसी टेबल गरिरहँदा एमालेले अन्य दिन जस्तै संसदमा नाराबाजी गरिरह्यो। संसदमा प्रतिपक्षको मुख्य भूमिका हुन्छ, तर प्रतिपक्षले नै संसद बन्धक पार्नु संसदीय व्यवस्थालाई नै गिज्याइरहेको छ। एमसीसीकै विषयले मुलुक द्वन्द्वतर्फ धकेलिएको छ। प्रदर्शन चर्किएको छ। काठमाडौँको बानेश्वर क्षेत्र रणभूमिमा परिणत भएको छ। दिनहुँ झडप हुँदा दर्जनौं घाइते भएका छन्। राष्ट्रप्रेमी नागरिक देशको सार्वभौमिकतामा आँच आउन लागेको भन्दै ज्यानको प्रवाह नगरी प्रदर्शनमा होमिएका छन्। तर राष्ट्रिय सवालको यति महत्त्वपूर्ण विषयमा प्रतिपक्ष अझै निष्क्रिय र मौन छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले संसद अवरोध कायम राख्दै एमसीसी सम्बन्धी छलफल र निर्णयलाई निष्क्रिय राख्ने रणनीति अपनाएको देखिन्छ। एमालेले आफ्ना मागहरूलाई सम्बोधन नभएसम्म संसद अवरोध गर्ने अडान लिँदै आएको छ। माग सम्बोधनका लागि पनि सरकारले कुनै पहल नगर्दा एमसीसीको विषयमा एमालेले मौन बस्ने रणनीति बनाएको छ। आफ्नो मागहरू पूरा नभएसम्म आफूहरूले संसदको कुनै पनि गतिविधिमा नसघाउने एमालेको अडान छ। आफ्ना माग पूरा भए मात्रै एमसीसीको विषयमा आफ्नो पोजिसन क्लियर बनाउने भन्दै एमाले एमसीसीको विषयमा पन्छिँदै आएको छ। एमालेले विगत लामो समयदेखि पार्टी फुटाउन सभामुखले भूमिका खेलेको र आफ्नो पार्टीबाट छुटेर नयाँ पार्टी गठन गरेको एकीकृत समाजवादीका 14 सांसदलाई कारबाही नगरिएको भन्दै एमालेले संसद अवरोध गर्दै आएको छ। आफूमाथि गरिएको पक्षपात व्यवहारका कारण संसदमा हुने कुनै पनि काम कारबाहीमा सामेल नहुने एमालेले स्पष्ट पारेको छ। एमालेले आफ्ना माग पूरा नभएसम्म संसदमा नाराबाजी चलिरहने, रोस्टम घेराउ गर्ने लगायतका गतिविधिले निरन्तरता पाउने बताएको छ। संघीय संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेले एमसीसी संसदमा प्रस्तुत भएपछि मात्रै यसबारे आफ्नो अडान सार्वजनिक गर्ने दोहोर्याउँदै आएको थियो। पहिले गठबन्धनमा सहभागी दलहरूको एकीकृत धारणा सार्वजनिक होस् भन्दै आएको एमालेले सत्ता गठबन्धनले सहमति सहित एमसीसी संसदमा टेबल गरे पनि पुनः अर्को निहुँ निकालेकाले आफ्नो माग पूरा गर्ने दाउमा छ। एमाले राष्ट्रिय हितको पक्षमा छ, जनताको पक्षमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने र आत्मनिर्णयको अधिकार सम्पन्न बनाउने पक्षमा आफ्नो ध्यान केन्द्रित हुने भन्दै एमसीसीको निर्णयमा आफ्नो माग पूरा भएपछि अघि बढाउने एमालेको मनसाय छ। माग पूरा नभएसम्म कुनै पनि विषयमा आफ्नो पोजिसन
क्लियर नगर्ने एमालेले उही अडान दोहोर्याइरहेको छ। एमसीसी संसदमा टेबुल भए पनि एमसीसी अनुमोदनका लागि सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले हुबहु पारित गर्न नसघाउने बताइसकेको छ। नेकपा माओवादी केन्द्रले त एमसीसी को विपक्षमा मतदान गर्ने उद्घोष नै गरिसकेको छ। हामी एमसीसी सम्झौताको विरुद्धमा छौं, त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन, संसदबाट अनुमोदन गर्न सकिँदैन भन्ने हाम्रो विचारमा हामी दृढ छौं। किनभने यो राष्ट्रियताका पक्षमा उभिने वा राष्ट्रघात वा आत्मसमर्पणको पक्षमा जाने भन्ने विषय हो। यो संवेदनशील विषय हो। सरकारले बलजफ्ती निर्णय प्रक्रियामा अगाडि बढाउने गरी यो सम्झौता टेबल गरेर अगाडि धकेलेमा हामी सरकारमा बसिरहन सक्ने स्थिति हुँदैन। हामी सरकार छोड्छौँ भनेर भनेका छौँ। त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन भएको छैन र हुँदैन पनि। पार्टीभित्र कुनै सल्लाह छलफल नगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एकलौटी रूपमा एमसीसी टेबल गर्ने सहमति गरेकोमा पार्टीका सांसद अध्यक्षप्रति असन्तुष्ट छन्। पार्टीका शीर्ष नेता झलनाथ खनाल र नेपालको सम्बन्धमै एमसीसीले दरार ल्याउने देखिएको छ। अकस्मात चाहिँ हाम्रो पार्टीको अध्यक्ष अब अरू 3-4वटा कुन दलहरूसँग चाहिँ बस्नुभयो, बसेर चाहिँ टेबल गर्ने कुरामा सहमत हुनुभएछ र अब सहमत हुनुभयो। सहमत हुनु मात्रै भएन, आज टेबल भयो। त यसरी पार्टीको जुन एउटा चाहिँ नीति हो, निर्णय हो, स्पिरिट हो, त्यसका विरुद्ध चाहिँ कुनै पनि व्यक्तिलाई जाने अधिकार हुँदैन। यो अन्तर्राष्ट्रिय सम्झौता होइन, करार सम्झौता हो। करार सम्झौतालाई संसदमा लगेर अनुमोदन गरिरहनु पर्दैन भनेर हिजो मात्रै स्थायी कमिटीले पारित गरेको छ, नम्बर 1। दोस्रो, अब त्यो गरिसकेपछि हामीले चाहिँ नि अब संसदीय दलमा पनि केही बैठक गरेका छैनौँ, छलफल गरेका छैनौँ। संसदीय दलका साथीहरूलाई थाहा पत्तो पनि छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन चाहे पनि सत्ता गठबन्धनका अन्य दल हुबहु अघि बढाउन नहुने अडानमा छन्। एमालेले माग पूरा नभएसम्म कतै पनि निर्णय नगर्ने निष्क्रिय रहने जनाएपछि एमसीसी टेबल भए पनि अगाडि बढ्नेमा अझै अन्योलता छ। सत्ता साझेदार दलभित्रका शीर्ष नेताबीच एमसीसी टेबलका लागि सहमति भए पनि गठबन्धन भित्रैका अन्य सांसदले एकलौटी रूपमा भएको टेबलप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। यसरी एमालेले पोजिसन क्लियर गर्न आनाकानी गर्नु, संसद टेबलमा सहमति भएका दल पनि पास नगर्ने अडानमा रहनुले एमसीसी जसरी अन्तिम समयमा आएर सहज टेबल भयो, सोही अनुरूप पारित नहुने छनक देखिन्छ। एमसीसी संसदमा टेबल त भयो, अब के हुन्छ त? आम चासो अहिले त्यही छ। एमसीसी पास होला कि नहोला, भइहाल्ला कि भइ कसरी होला त? दलहरूको भित्री मन त एमसीसी पास गराउने नै छ, बाहिर देखाउन विरोध मात्र गरेका हुन् जस्तो छ। केही उपाय निकालेर पनि एमसीसी पास गराइहाल्लान् नि, खैन गराउँदैनन् पो कि? अहिले आम कुराकानीका विषय यस्तै छन्। चासो त्यही हो, के होला त संसदमा टेबल भएको एमसीसी को भविष्य? विवादको घेराबन्दीका बावजुद पनि संसदमा टेबल भएको एमसीसी का विषयमा सैद्धान्तिक छलफल गर्ने जिम्मा अब सांसदहरूको हातमा परेको छ। अब 12 फागुनको सदन बैठकमा एमसीसी बारे के हुने हो निकै चासोको विषय बनेको छ। 16 फागुन भित्र एमसीसी टुङ्गो लागिसक्नु पर्नेछ, तर सत्ता पक्षकै विवाद रहेकाले एमसीसी पारित हुने सम्भावना कम छ। यसले नेपालको राजनीतिमा नयाँ टकराव देखिएको छ। 12 गते बस्ने प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक पक्षमा बहस सुरु हुनेछ। पक्ष विपक्षमा धारणा राखेपछि त्यसमा संशोधन गर्न सांसदहरूका लागि समय दिनुपर्ने हो। तर एमालेको अवरोध संसदमा कायमै रहेको अवस्था र सत्ता पक्षकै दलहरू विरोधमा रहेकाले सदन सुरु भएपछि
दलहरू कसरी अगाडि बढ्छन् त्यो महत्त्वपूर्ण छ। सभामुखले समेत राष्ट्रिय सरकारका मुद्दामा दलहरू बीच सहमति हुनुपर्ने भन्दै आएका छन्। सदनमा टेबल गर्दा पनि उनले त्यसको प्रष्ट संकेत गरेका छन्। त्यसैले उनले अबका प्रक्रियामा कस्तो भूमिका खेल्छन् त? कुनै सन्धि सम्झौतामा आरक्षणको व्यवस्था गरिएमा त्यसका लागि 120 घण्टाको समय दिनुपर्ने हुन्छ। तर एमसीसीमा आरक्षणको व्यवस्था नभएका कारण समय नै दिनु नपर्ने तर्कहरू पनि उठेका छन्। एमसीसी बारेका अबका प्रक्रिया प्रतिनिधि सभाको 12 गते बस्ने बैठकले तय गर्नेछ। संसदले अर्को विषयमा यसलाई समितिमा पनि पठाउन सक्छ। त्यसो गर्दा समितिबाट प्रतिवेदन भनेर आउँछ। तर प्रधानमन्त्री शेरबहादुर देउबा भने समितिमा पठाउने पक्षमा देखिँदैनन्। त्यस्तो अवस्थामा संसदमा छलफल सकिएपछि साधारण बहुमतबाट एमसीसी पारित हुन्छ। अमेरिकी पक्षले एमसीसी फागुन 16 गते भित्रै संसदबाट पारित हुनुपर्ने भनेको छ। तर कांग्रेस बाहेकका अधिकांश दलहरूले सदनमा पेश गरेपछि त्यसलाई अल्झाउने र विरोध गर्दै लम्ब्याउने रणनीति बनाएका छन्। त्यो अवस्थामा प्रक्रिया लम्बिन पनि सक्छ। अझ मुख्य नेताहरूको विपक्षमा उभिने अभिव्यक्तिले त एमसीसी कुन बाटोबाट अगाडि बढ्ला? सभामुखले सैद्धान्तिक छलफल गर्ने दिन तोक्नुहुन्छ। त्यो तोकेको दिनमा प्रतिनिधि सभाका सदस्यहरूले पालै पालो छलफल गर्छन्, आफ्ना आफ्ना राय राख्छन्। यो एमसीसी ठिक छ, यो एमसीसी ठिक छैन। दुवै रायहरू सुनिसकेपछि अनि त्यो छलफल सकिएपछि अनि उनीहरूलाई संशोधन गर्ने म्याद दिइन्छ। संशोधन गर्ने म्याद पनि सकिएपछि 72 घण्टा सकिएपछि अनि दफावार छलफल हुन्छ कि हुन्न भनेर ध्वनि मतको आधारमा निर्णय गर्ने तरिका हुन्छ। अनि कसैले ध्वनि मतको आधारमा भएन, यो चाहिँ हस्ताक्षर गर्नु पर्यो, छुट्टा छुट्टै ठाउँमा जम्मा भएर सिग्नेचरै गर्नु पर्यो, हस्ताक्षरै गर्नु पर्यो भनेर 10% मान्यले माग गर्नुभयो भने त्यो मत विभाजनमा जान्छ। एमसीसी टेबल त भयो, अब कसरी पास होला? एमसीसी प्रक्रिया अगाडि कसरी बढ्ला? संसदीय अंक गणित के छ त? कांग्रेसको पहिलो विकल्प सरकारको नेतृत्व गरिरहेको कांग्रेसले संसदबाट एमसीसी पारित गर्ने विभिन्न विकल्पमा छलफल अघि बढाएको छ। त्यसमध्ये एउटा विकल्प संसदको न्यूनतम बहुमतबाट एमसीसी पारित गर्ने उपाय हो। यसका लागि कांग्रेसलाई गठबन्धन र एमाले दुवैले एमसीसी को पक्षमा मतदान नगरे पनि पुग्छ। तर संसदको गणपूरक संख्या पुर्याउन उसलाई आफ्नो दलका बाहेक केही अरू सांसदको उपस्थिति आवश्यक हुन्छ। संसद बैठक बस्नका लागि संसदमा कायम रहेको सदस्य संख्याको 1/4 सदस्य भए पुग्छ। कुल 275 सदस्य प्रतिनिधि सभामा अहिले 271 सदस्य मात्र छन्। अहिले कायम रहेका सदस्य संख्याको 1/4 अर्थात 68 भए गणपूरक संख्या पुग्छ। एमसीसी साधारण बहुमतबाट पारित हुने भनिएको छ। संसदको साधारण बहुमत उपस्थित सदस्यहरूको बहुमत हो, अर्थात बैठक बस्नका लागि आवश्यक 68 जना मात्रै उपस्थित भएर त्यसको बहुमत 35 जनाले मात्रै एमसीसी को पक्षमा समर्थन गरे पनि यो सम्झौता सदनबाट पारित हुन सक्छ। यो चाहिँ उपस्थित संख्याको बहुमत भने हुन्छ। त्यो दिनको बैठकमा उपस्थित कति जना भए त्यसको बहुमत चाहिन्छ। जस्तो त्यो दिन 60 जना भयो भने 31 जना चाहियो। त्यो दिन 100 जना भयो भने 51 जना चाहियो। भनेपछि त्यो दिनको उपस्थितिले जनाउँछ। उपस्थिति चाहिँ नारा लाएर बस्ने एमाले उपस्थिति नै हुन्छ। त्यहाँ नारा लाएर बस्ने एमाले त्यो दिनको तलब भत्ता खानलाई उपस्थितै भए हुन्छ। संसदको अधिवेशन चल्न दिँदैन, तलब भत्ता खानको निम्ति उपस्थित हुन्छ। यस्तो छ परिस्थिति। त्यसकारणले उपस्थित संख्याको बहुमतले पास गर्नुपर्छ अथवा उपस्थित संख्याको त्यो दिन उपस्थित संख्याको 51% पास गर्नुपर्छ। सामान्य बहुमत 1/4 संसद चल्छ। त्यसको बहुमतले पारित गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा 63 सदस्य रहेको नेपाली कांग्रेसका 2 सांसद निलम्बनमा छन्। कांग्रेससँग संसद बैठक बस्नका लागि 1/4 सदस्य नपुगे पनि पारित गर्न आवश्यक न्यूनतम 35 सदस्य छन्। संसदको न्यूनतम गणपूरक संख्याका लागि लोकतान्त्रिक समाजवादी सहित अन्य केही सांसद दलको सहयोग लिन सक्छ। तर यसका लागि अन्य दलहरूले संसद बैठक बहिष्कार गरे
नभएको वा अनुपस्थित भएको हुनुपर्छ। एमसीसी सम्झौता संशोधन नभएसम्म पारित गर्न असहमत माओवादी र समाजवादी नेताहरूले अनुपस्थित हुने विकल्पमा असहमति जनाएका छन्। एकीकृत समाजवादीले संसदमा टेबल गर्न दिएको भए पनि पारित गर्ने विषयमा भने आफ्नो दलको पनि समर्थन नहुने बताउँदै आएको छ। दोस्रो विकल्पमा एमालेको साथ। कांग्रेसका लागि अर्को विकल्प प्रमुख प्रतिपक्ष नेकपा एमालेको सहयोग लिने रहेको छ। संसदको सबैभन्दा ठूलो दल एमालेसँग संसदमा 98 जना सांसद छन्। एमालेको साथ पाएको अवस्थामा संसद बैठकबाट एमसीसी पारित गर्नका लागि आवश्यक पर्ने अधिकतम 136 मत पुर्याउन पनि कांग्रेसलाई अप्ठ्यारो नहुने देखिन्छ। यद्यपि मौनता साधेर बसिरहेको एमाले के गर्छ भन्ने विषयमा एमसीसी अल्झिएको छ। एमाले समर्थन गरेन भने पारित पनि हुँदैन, एमाले समर्थन गर्यो भने पारित हुन्छ। त्यसकारणले यो एमसीसी दर्ता गरे एमाले हो सदनमा, एमसीसी पास गरेन भनेर सभामुखलाई चाहिँ नि लान्छना लगाएको एमाले हो। त्यसकारण एमाले पास गर्ला नि त, एमसीसी दर्ता गर्छ आफूले पास गर्दैन। समस्या यो एमाले जे गर्छ त्यही हुन्छ। एमाले भित्र केही नेता एमसीसी को विपक्षमा देखिए पनि उनीहरूको संख्या सानो छ। यदि एमाले एमसीसी मा समर्थन गर्ने निर्णय गरेको अवस्थामा केपी शर्मा ओलीको दलका अधिकांश सांसदहरूले एमसीसी को पक्षमै मतदान गर्ने कांग्रेसको अपेक्षा छ। तर एमाले एमसीसी लाई समर्थन गर्नका लागि प्रधानमन्त्रीसँग केही शर्त राखेको छ। एमाले संसदको अवरोध हटाउने वातावरण बनाउन र गठबन्धन बारे स्पष्ट भएर आउन प्रधानमन्त्रीलाई भन्दै आएको छ। सर्वोच्च अदालतमा विचाराधीन रहेका सांसदहरूलाई पदमुक्त गर्न माग गर्दै दायर गरिएको मुद्दा किनारा लागे पनि एमाले संसद अवरोध हटाउने बताउँदै आएको छ। एमालेको संसद अवरोध हटेको अवस्थामा उक्त दल एमसीसी को पक्षमा मतदान गर्नेमा कांग्रेस नेताहरू विश्वस्त देखिन्छन्। दुवै विकल्पबाट एमसीसी पारित गर्ने वातावरण नबने संसदबाट एमसीसी अस्वीकृत हुने पक्का छ। एमाले मौन छ। राष्ट्रिय जनमोर्चा र स्वतन्त्र तर्फका दलहरू विपक्षमा छन्। माओवादीका अधिकांश सांसद थाहा नै नदिएर एमसीसी टेबल गरेको भन्दै रुष्ट छन्। विरोध प्रदर्शनमा उत्रिएकै छन्, जसकारण पनि साधारण बहुमत पुर्याउन समेत हम्मे पर्ने देखिन्छ। सडकमा पनि आएका छन् जनता। कति भद्र छन्, कति अभद्र, कति साँच्चै देश डुब्न लाग्यो भनेर आएका छन्, कति लहैमा अनि कति भने आफ्नो नेताको आदेशमा। अनि यस्ता कति जनता छन् जो टाढै बसेर मौनताका साथ हेरिरहेका छन्। जनताको चाहना के छ त? के भन्छन् जनता? अनि कति विश्वास छ उनीहरूमा दलहरूप्रति? यी कुरा सुनौ न त जनताकै मुखबाट। एकछिन यो भिडियो हेरौँ त। पछिल्लो समय भाइरल भएको यो भिडियो सबैले देख्नु भएकै होला। यो भिडियो हेरेपछि धेरैलाई हाँसो रोक्न गाह्रो पर्यो होला, धेरैलाई यी व्यक्तिमाथि दया पलायो होला र धेरैलाई रिस पनि उठ्यो होला। मुलुकको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्था जे जस्तो भए पनि हरेक नागरिकको अन्तर्हृदयमा आफ्नो देशप्रतिको प्रेम लुकेको हुन्छ। उक्त प्रेम सधैँ व्यक्त नभए पनि आफ्नो मुलुकको मिठो इतिहास पढ्दा, विभिन्न भौगोलिक तथा सांस्कृतिक कुराहरूले मुलुक विश्वसामु चिनिँदा, वीर शहीदहरूका अमर गाथाहरू पढ्दा, शरीरमा काँडा उम्रिने स्वदेश गानहरू बज्दा प्रत्येक नेपालीको छाती चौडा हुन्छ। अझै राष्ट्रगान बज्दा त साना साना नानीदेखि वृद्ध वृद्धाहरू यथास्थानमा दृढ रहन्छन्। थाहा नभएको व्यक्ति पनि अरूलाई देखेर यथास्थितिमा टक्क अडिन्छ। तर यो भिडियोमा भएका व्यक्तिले आफ्नो राष्ट्रगानमा छमछमी नाचेर राष्ट्रप्रति फरक ढङ्गले प्रेम झल्काएका हुन् कि राष्ट्रगानको खिल्ली उडाएर राष्ट्रलाई गिज्याएका हुन्, छुट्याउने जिम्मा तपाईहरूको। हरेक व्यक्तिलाई आफ्नो राष्ट्रप्रति औधी प्रेम हुन्छ। उसो त हरेक युवाहरू मुलुकको वर्तमान अवस्था देखेर खिन्न नै छन्।
चिया पसलदेखि 5 तारे होटलको रेस्टुरेन्टमा बढीजसो देशको वर्तमान अवस्थाबारे चर्चा भएको सुन्न पाइन्छ, जसमा नेपालमा केही सम्भावना नै नभएको र विदेश नै गन्तव्य रहेको कुरामा जोड दिएको पाइन्छ। नेपाल कहिल्यै उभो नलाग्ने कुराहरू सुनिन्छन्। तीमध्ये स्वदेशमा आफूले केही गर्न सक्ने, आफ्नो देशलाई आफैले सुधार्नुपर्ने राय भएका व्यक्ति बिरलै भेटिन्छन्। अहिले हरेक युवाको सपना विदेश नै छ। हरेक ठाउँमा मुलुकबारे नकारात्मक चर्चा गरिए पनि, खिल्ली उडाइए पनि कुनै विदेशी नागरिकले आफ्नो मुलुकको बारेमा नराम्रो केही भन्नुहोस् त तातो रगत उम्लिन थाल्छ। स्वदेशमा जात, धर्म, लिङ्गका आधारमा हुने विभेदले काटमारकै अवस्था सिर्जना भए पनि विदेशमा एउटा नेपालीले अर्को नेपालीलाई भेटोस् त त्यहाँ जात, धर्म, पहाडी, मधेसी, धनी, गरिब आदि इत्यादि शब्दहरू नेपाली शब्दको अगाडि गौण हुन्छन्। स्वदेशमा ती परिचयले आफ्नो अस्तित्व देख्ने नेपालीहरूले त्यहाँ निस्वार्थ भातृत्व मात्र देख्छन्। त्यहाँ राष्ट्रप्रति प्रेम झल्किन्छ। एमसीसी टेबल भएपछि काठमाडौँको बानेश्वर क्षेत्र रणभूमिमा परिणत भयो। उक्त रणभूमिमा एमसीसी विरुद्ध लडिरहेका एकजना योद्धालाई एमसीसी के हो भनेर सोद्धा यसो भन्छन्। लट्ठी चार्ज गरौँ, जुम्ला हान्न पनि तयार छु। म चाहिँ विवेक छेत्री हो, घर चाहिँ मेरो जुम्ला हो। जुम्ला सुन्जा वडा नम्बर 6 हो। मेरो घर चाहिँ कर्णाली प्रदेश हो। ल अनि तपाईँलाई एमसीसी भनेको चाहिँ के हो र? एमसीसी घाँटी हो। किन घाँटी हो? त्यहाँको बुदाहरू चाहिँ कुन के चाहिँ घाँटी हो त्यो भन्नु? नेपाल भनेको सुन्दर देश हो, सुन्दर आमा हो। यदि एमसीसी आयो भने नेपालमा हरियो वन जङ्गल अनि त्यसपछि विभिन्न चराचुरुङ्गीहरूको नाश हुन्छ। नेपालको नियम कानुनहरू चालु हुँदैन है। त्यहाँको राष्ट्रघाटी बुढाहरू चाहिँ के हो त्यो भनिदिनुहोस् न मलाई। स्वर चाहिँ अलि बिस्तारै भन्नु स्वरुङ भएको छ कि तब उफ्री चाहिँ त्यहाँ के गान गर्नु भएको थियो? हान्ने हो, अझ खोडा ल्याउनु छ खोडा। एमसीसीको विषयलाई सत्तारूढ दलको दोहोरो चरित्रले गिजोलेको छ। यस अवस्थामा देशका आम जनता अनभिज्ञ र अन्यलमा रहनु नौलो कुरा भएन। एमसीसी बारे आम जनताको धारणा बुझ्ने क्रममा हामीले यस्ता युवा पनि भेट्यौं जसले एमसीसी भन्ने शब्द नै सुनेका छैनन्। हो, सुन्दा अनौठो लाग्ला तर यो सत्य हो। एमसीसी संसदमा टेबल भयो, यो एमसीसी को बारेमा यो के हो तपाईलाई थाहा छ? मलाई त्यस्तो केही आइडिया भएन। म पोलिटिक्समा त्यस्तो इन्ट्रेस्ट दिने खाले मान्छे छैन। एमसीसी को नाम पनि सुन्नु भएको छैन? छैन, लिटरली छैन? छैन त्यस्तो। हजुर, एमसीसी को नामै सुन्नु। तपाईँ फेसबुक चलाउनुहुन्छ? म सोसल मिडियामा एक्टिभ छैन। यति मात्रै होइन, भर्खरै स्नातक प्रथम वर्षमा अध्ययन गरिरहेकी उनी सामाजिक सञ्जाल नै प्रयोग नगर्ने बताउँछिन्। न त उनी रेडियो सुन्छिन्, न त पत्रिका नै पढ्छिन्। अनि कहाँबाट सुनियोस् त एमसीसी? किन यस्तो त भन्ने प्रश्नमा उनी आफूलाई राजनीतिमा कुनै चासो नै नभएको बताउँछिन्। सञ्चार माध्यमबाट टाढा बस्न रुचाउने उनले एमसीसी भन्ने शब्द जीवनमा कहिल्यै नसुने पनि टिकटक शब्द भने सुनेकी छिन्। बानेश्वरमा भएको एमसीसी विरुद्धको प्रदर्शनमा सहभागी सबिन विश्वकर्माको एमसीसी प्रतिको धारणा यस्तो रहेको छ। एमसीसी भन्नाले चाहिँ अब विदेशीहरूसँग सम्झौता भएर नेपालमा विकास गर्छु भनेर एउटा त्यो सम्झौता नै हो। विकासको एउटा त्यो मिलेनियम कोअपरेसन च्यालेन्ज भन्छ त्यसलाई चाहिँ, त्यो सम्झौता नै हो। म पनि हिजो त्यो बानेश्वरमा गएको थिएँ, उसमा एकदम आक्रोश भइरहेको थियो। एमसीसी अब यसको बारेमा खासै अब यो युएस अमेरिकासँग अब त्यो मिलेर खास यो विकास गर्नको लागि चाहिँ खास त्यस्तो सम्झौता हो। तर अब त्यहाँ चाहिँ बुदाहरू धेरै अब उनीहरूको के अरे नियम कानुनहरू सबै उनीहरूको अब हाम्रो नेपालीको भन्दा पनि अब उनीहरूको आफ्नै लाग्ने भन्ने यस्तो यस्तो विभिन्न कुराले गर्दा चाहिँ हाम्रो नेपाली आजकल सबै जनताहरू आक्रोशमा हुनुहुन्छ। अनि त्यसपछि एकदमै आजकल त्यो एमसीसीकोले गर्दा टेबल तयार भयो भन्दै अब हरेक कुराहरू भइरहेछ अहिले चाहिँ। उनले त आफ्नो धारणा राखे, तर उनीसँगै प्रदर्शनमा सहभागी उनका एकजना मित्रले भने आफूलाई पोलिटिक्समा कुनै पनि इन्ट्रेस्ट नभएको बताए। ढुङ्गामुढा प्रहार गर्न रमाउने तर एमसीसी को बारेमा आफ्नो धारणा राख्न तर्किने उनी एक्ला भने होइनन्। एमसीसी बारे आम सर्वसाधारणको यस्तो धारणा रहेको छ। एमसीसी सोझै रूपमा भन्दा राजनीतिक खेल हो भन्ने बुझेँ मैले। मेरो बुझाइ राजनीतिक खेल हो। जो सरकारमा आउँछ त्यही पक्षधर हुन्छ। एमसीसीको बारेमा पक्षधर हुन्छ। यो पक्षधर हिजो एमाले थियो सरकारमा, उसले यसलाई स्वीकार गर्नुपर्छ भनेको अहिले उसले विरोध गर्यो। कङ्ग्रेस सरकारमा छ, कङ्ग्रेसले स्वीकार गर्नुपर्छ भन्ने भयो।
यो राजनीतिक खेल हुन सक्दछ। एमसिसी भनेको चाहिँ अमेरिकी राष्ट्रबाट आएको एउटा ओके ठिक छ कि राष्ट्रघाती छ तपाईँको विचारमा के लाग्छ? यो चाहिँ ठिक पनि छ र नराम्रो पनि छ, किनकि ठिक भयो भने चाहिँ यहाँ अब हस्टेल भन्ने राम्रो पढाइहरू पनि हुन्छ भने बेठिक पनि छ, अहिले हामीलाई पछि असर पनि गर्छ। कस्तो कुरामा असर गर्छ यसले? अब हाम्रो आम जनताहरूलाई पछि नराम्रो हुने त्यस्तै। एमसिसी आफैमा त नराम्रो होइन, मैले सुनेअनुसार कहाँसम्म सत्य हो, पहिला जुन पेस गरिएको प्रपोजलहरू थियो त्यो प्रपोजललाई अलिक परिमार्जन गरेर ल्याइएको छ अरे। त्यो परिमार्जनले के देखाएको छ अरे भने मैले सुनेअनुसारको कुरा भन्नु पर्दाखेरि चाहिँ उनीहरू जो एमसिसीमा काम गर्न आएका मान्छेहरू छन् उनीहरूले गरेको क्राइममा नेपाल सरकारले बोल्न नपाउने, नेपाल सरकारको चाहिँ अब नेपालको कानुनभन्दा त्यो माथि हुने। एमसिसी भनेको एउटा साधारण संस्था मात्रै हो नि, त्यो साधारण संस्था चाहिँ हाम्रो विधायिकाभन्दा माथि हो त। विगतका सहयोगहरूको तुलना गर्दाखेरि नै ती सहयोगहरू न संसदमा टेबल हुन्थे न कुनै यत्रो चर्चाको विषय बन्थ्यो। एउटा जुन उद्देश्यको र जुन प्रयोजनको लागि ती सहयोगहरू आउँथे त्यो प्रयोजनमा नेपाल सरकारको मातहतमा रहने गरिकन खर्च हुन्थे। इभन अहिलेको सन्दर्भमा यो ठुलो बबरबन्डा बनाउनको पछाडिको कारण भनेको हाम्रा नेताहरू नै लम्पसारवादी भएर नै यो स्थिति आएको हो। एमसिसी बारे जनतामा फैलिएको भ्रमलाई चिर्न एमसिसी बारे यथार्थ र तथ्यपरक जानकारी दिन आवश्यक छ। बन्धक भएका छन् जनता। राजनीतिक दलहरूको काम गराई चित्त बुझेको छैन। दलहरूमा विश्वास पनि छैन अनि केही विकल्प नै छैन। यसो गर्यो उसो गर्यो, गाली गर्यो, सराप्यो। आखिर चुनाव आउँदा भोट हाल्नु पर्ने तिनै दलहरूलाई नयाँ विकल्पको नाममा आएका पनि नाम मात्रका विकल्प देखिए। अझ भन्दा ती पुराना भन्दा झन् अविश्वासिला। आन्दोलन गर्नु कति पटक गर्नु, व्यवस्थालाई नै कति गाली गर्नु, व्यवस्था चलाउने नै ठिक नभएपछि विकल्प खोज्ने बाहेक अरू कुनै उपाय पनि त देखिँदैन। हवस् त, न्युज आज टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।